हेर लागौँ। सबैभन्दा पहिला चाहिँ क्वेसन नम्बर 1 देखि सुरु गरौँ हैन। क्वेसन नम्बर 1 मा छ सिस्टाइटिस इज द इन्फ्लामेसन अफ भन्यो। अब यसमा चाहिँ अप्सन ए मा सिस्ट, अप्सन बी मा युटेरस, अप्सन सी मा फ्यालोपियन ट्युब, अप्सन डी मा नन अफ द एबो। सबभन्दा पहिलो कुरा त सिस्टाइटिस भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। सिस्टाइटिस भनेको चाहिँ इन्फ्लामेसन अफ द युरिनरी ब्लाडरको इन्फ्लामेसनलाई चाहिँ सिस्टाइटिस भनिन्छ। त्यसमा सिस्ट पनि परेन, युटेरस पनि होइन, फ्यालोपियन ट्युब पनि होइन। यसको एन्सर छैन यहाँ, त्यही भएर नन अफ द एबोभ राख्नु पर्यो। यसको एन्सर चाहिँ नन अफ द एबोभ भयो। अब त्यसै गरी क्वेसन नम्बर 2 छ। क्वेसन नम्बर 2 मा डिफिकल्ट इन मिक्सुरेसन इज कल्ड पाइयुरिया, डिसयुरिया, युरेमिया र एन्युरिया। डिफिकल्ट अफ मिक्सुरेसन भनेको चाहिँ पिसा फेर्न गाह्रो हुनुलाई चाहिँ डिसयुरिया भनिन्छ। अप्सन बी इज द राइट एन्सर। त्यसै गरी क्वेसन नम्बर 3 मा जाम। अब क्वेसन नम्बर 3 मा चाहिँ विच अफ द फलोइङ इज नट वाटरबोर्न डिजिज। तलका मध्ये कुन वाटरबोर्न डिजिज होइन भन्यो। अप्सन ए मा पोलियो, अप्सन बी मा हेपाटाइटिस ई, अप्सन सी मा जियार्डियासिस, अप्सन डी मा सिफिलिस। पोलियो पनि वाटरबोर्न डिजिज हो, हेपाटाइटिस ई पनि वाटरबोर्न डिजिज, जियार्डियासिस पनि हो। यसमा सही आन्सर चाहिँ सिफिलिस। सिफिलिस वाटरबोर्न डिजिज होइन। सिफिलिस चाहिँ सेक्सुअल ट्रान्समिटेड डिजिज हो। अब क्वेसन नम्बर 4 मा इम्युनिटी डेभलप्स आफ्टर डेज आफ्टर जेई भ्याक्सिनेसन। जेई भ्याक्सिन, जापानिज इन्सेफ्लाइटिसको भ्याक्सिन दिएको कतिौं दिनमा इम्युनिटी डेभलप हुन्छ भन्यो। अप्सन ए मा 9 दिन, अप्सन बी मा 11 दिन, अप्सन सी मा 14 दिन, अप्सन डी मा 24 दिन। यसको सही आन्सर चाहिँ अथवा राइट आन्सर चाहिँ 11औं दिनमा इम्युनिटी डेभलप हुन्छ। जापानिज इन्सेफ्लाइटिस भ्याक्सिन दिएको 11औं दिनदेखि पछि मात्र इम्युनिटी डेभलप हुन्छ। अब त्यसै गरी क्वेसन नम्बर 5 मा छ। क्वेसन नम्बर 5 मा विच अफ द अल अफ द फलोइङ इज ड्राइड भ्याक्सिन एक्सेप्ट। तलका मध्ये सबै फ्रिज ड्राइड भ्याक्सिन हुन् तर कुन होइन भन्यो। बीसीजी पनि हो, अप्सन बी ओपीबी, अप्सन सी डीपीटी, अप्सन डी येलो फिभर। बीसीजी पनि हो, ओपीबी पनि हो, येलो फिभर पनि हो, तर डीपीटी फ्रिज ड्राइड भ्याक्सिन होइन। अब क्वेसन नम्बर 6 मा विच अफ द फ्लोइङ इज मोस्ट कमन सिम्पटम्स इन मायोकार्डियल इन्फ्र्याक्सन भनेको हार्ट अट्याकमा सबैभन्दा कमन सिम्पटम्स कुन हो भन्यो। चेस्ट पेन, इडिमा, पाल्पिटेसन, डिस्पेनिया। चेस्ट पेन इज द राइट एन्सर। चेस्ट पेन चाहिँ मायोकार्डियल इन्फ्र्याक्सनको मोस्ट कमन सिम्पटम्स हो। अब त्यसै गरी क्वेसन नम्बर 7 मा जाम। एटलिस्ट हाउ मेनी टाइम्स अफ प्रेग्नेन्ट वुमेन सुड बी चेक्ड अप हेल्थ पर्सनल एकर्डिङ टु प्रोटोकल भन्यो। प्रोटोकल अनुसार प्रेग्नेन्ट आमाले एटलिस्ट भनेको कम्तीमा कति पटक एएनसी भिजिट अथवा मेडिकल चेकअप गर्नुपर्छ भनेको। अप्सन ए मा 3 पटक, अप्सन बी मा 4 पटक, अप्सन सी 5, अप्सन डी 6 पटक। यसको सही आन्सर चाहिँ 4 पटक गर्नुपर्छ। मिनिमम 4 पटक एएनसी भिजिट अथवा हेल्थ चेकअप गरेको हुनुपर्छ प्रेग्नेन्ट वुमेनले। अब त्यसै गरी क्वेसन नम्बर 9 मा छ विच अफ द फलोइङ इज मेडिकल इमर्जेन्सी इन इएनटी। तलका मध्ये इएनटी को मेडिकल इमर्जेन्सी भनेर कुन हो भन्यो। अब अप्सन ए मा टिम्प्यानिक रप्चर, अप्सन बी मा सिएसओएम, अप्सन सी मा एएसओएम, अप्सन डी मा भर्टाइगो। अब यसमा टिम्प्यानिक रप्चर इज द मेडिकल इमर्जेन्सी अथवा इमर्जेन्सी कन्डिसन इन द इएनटी अथवा इयर कानको चाहिँ टिम्प्यानिक मेम्ब्रेन रप्चर हुनु चाहिँ मेडिकल इमर्जेन्सी हो। त्यसै गरी अब क्वेसन नम्बर 10 मा छ। क्वेसन नम्बर 10 मा 9 मा क्वेसन डाइजेसन अफ प्रोटिन स्टार्ट फ्रम स्टोमक, फ्याट डाइजेसन फ्रम स्टोमक एन्ड कार्बोहाइड्रेट फ्रम भन्यो। अब यसमा भनेको क्वेसन चाहिँ प्रोटिन डाइजेसन स्टार्ट चाहिँ प्रोटिनको स्टोमकबाट हुन्छ, फ्याटको पनि स्टोमकबाट हुन्छ र कार्बोहाइड्रेटको कहाँदेखि हुन्छ भनेको। यसको अप्सन ए मा माउथ, अप्सन बी मा स्टोमक, अप्सन सी मा स्मल इन्टेस्टाइन, अप्सन डी मा इसोफेगस। यसको राइट आन्सर चाहिँ माउथदेखि सुरु हुन्छ। माउथमा स्लाइटली ब्रेकडाउन हुन्छ पिटिलिन अथवा सेलिभरी आइलेट्सको
हेल्पमा पोलिस्याक्राइडबाट डाइस्याक्राइडसम्म जान सक्छ। स्टार्च अथवा माल्टोजहरूबाट डाइस्याक्राइडसम्म डाइजेसन हुन्छ। अब क्वेसन नम्बर 10 मा छ द फिजियोलोजिकली जङ्सन बिट्विन द टु न्युरोन। जङ्सन भनेको चाहिँ दुईटा न्युरोनको बिचमा फिजियोलोजिकल्ली अथवा काम गर्ने आधारमा दुईटा न्युरोनको बिचको भागलाई के भनिन्छ भनेको छ। एकमा ब्रिज अथवा पुल, सिनाप्सिस, न्युरल्जिया, ग्याङ्ग्लियन। यसको राइट एन्सर चाहिँ सिनाप्सिस भनिन्छ। सिनाप्सिस इज द राइट एन्सर। दुईटा न्युरोनको बिचको भागलाई सिनाप्सिस भनिन्छ। क्वेसन नम्बर 11 मा बर्ड फ्लू भाइरस इज द इन्डिकेट बाई H1N1, H3N1, H5N1, H5N2, H5N1। यसको राइट एन्सर चाहिँ H5N1 हो। अब H1N1 ले चाहिँ साइन फ्लूको इन्डिकेट गर्छ है त। अनि क्वेसन नम्बर 12 मा छ अब ड्रग अफ चोइस इन अर्गानोफस्फोरस पोइजनिङ इज भने अर्गानोफस्फोरस पोइजनिङको ड्रग अफ चोइस भनेको अप्सन ए एड्रिनालिन, अप्सन बी एट्रोपिन, अप्सन सी सिप्रोफ्लोक्सासिन, अप्सन डी एमोक्सिसिलिन। यसको राइट एन्सर चाहिँ एट्रोपिन राइट एन्सर। ड्रग अफ चोइस चाहिँ अर्गानोफस्फोरस पोइजनिङमा एट्रोपिन हुन्छ। अब क्वेसन नम्बर 13 छ द न्युमेरेटर इज नट द कम्पोनेन्ट अफ डिनोमिनेटर। कुनमा न्युमेरेटर डिनोमिनेटरको कम्पोनेन्ट हुँदैन भन्यो। अप्सन ए मा रेट, अप्सन बी मा रेसियो, अप्सन सी मा प्रोपोर्सन, अप्सन डी मा अल अफ द एबभ। यसको राइट एन्सर चाहिँ अप्सन बी रेसियोमा चाहिँ न्युमेरेटर इज नट कम्पोनेन्ट र डिनोमिनेटर हुन्छ। अब त्यसै गरी क्वेसन नम्बर 14 को छ टेनिया क्यापिटिस इज द फंगल इन्फेक्सन अफ द। अप्सन ए मा स्काल्प, अप्सन बी मा ट्रङ्क, अप्सन सी मा ग्रोइन एरिया, अप्सन डी मा लेग्स। यसको राइट एन्सर चाहिँ स्काल्प हो। यदि ट्रङ्कमा फंगल इन्फेक्सन अथवा टेनिया इन्फेक्सन भयो भने त्यसलाई टेनिया कर्पोरिस भन्छ। ग्रोइन एरियामा भयो भने त्यसलाई टेनिया क्रुसिस र लेग्समा भयो भने टेनिया पेडिस भनिन्छ। त्यसै गरी 15 नम्बर क्वेसन छ चुज द बेस्ट एन्सर। अब यो चाहिँ हाम्रो फिजिकल एक्जामिनेसन अन्तर्गतको पर्यो। इन्स्पेक्सन, पाल्पेसन, अस्कल्टेसन, पर्कसन। अप्सन बी मा इन्स्पेक्सन, अस्कल्टेसन, पाल्पेसन, पर्कसन। इन्स्पेक्सन, पाल्पेसन, पर्कसन, अस्कल्टेसन। अप्सन डी मा पाल्पेसन, इन्स्पेक्सन, पर्कसन र अस्कल्टेसन। यसको राइट एन्सर चाहिँ इन्स्पेक्सन, पाल्पेसन, पर्कसन र अस्कल्टेसन। सी इज द राइट एन्सर। अप्सन सी इज द। अब क्वेसन नम्बर 16 मा जाम एट वाट द एज डु फर्स्ट टेम्पोररी टिथ एपियर। पहिलो टेम्पोररी टिथ कहिले देखा पर्छ, कुन उमेरमा देखा पर्छ भने अप्सन ए मा 6 मन्थ, अप्सन बी मा 6 इयर, अप्सन सी मा 6 डे, अप्सन डी मा 6 आवर। यसको राइट एन्सर चाहिँ 6 मन्थमा टेम्पोररी टिथ स्टार्ट हुन्छ अथवा एपियर हुन्छ। अनि 6 इयरदेखि चाहिँ फर्स्ट पर्मानेन्ट टिथ एपियर हुन्छ। अब क्वेसन नम्बर 17 मा जाउँ हस्पिटल रिफ्युज इज बेस्ट डिस्पोज बाई। हस्पिटलको फोहोरलाई चाहिँ अथवा रिफ्युजलाई कसरी डिस्पोज गर्न सकिन्छ भने अप्सन ए मा कम्पोस्टिङ, अप्सन बी मा बुरियल, अप्सन सी मा सेन्ट्रल ल्यान्डफिलिङ साइट, अप्सन डी मा इन्सिनेरेसन। यसको राइट एन्सर चाहिँ इन्सिनेरेसन हुन्छ। सेन्ट्रल ल्यान्डफिलिङ साइट यदि सेन्ट्रल ल्यान्डफिलिङ साइटमा चाहिँ धेरै ल्यान्ड एभाइलेबल हुनुपर्छ त्यसको लागि चाहिँ हैन। अब धेरै जुनसुकै ठाउँमा पनि यदि ल्यान्ड अथवा जमिन धेरै छैन भने त्यसको लागि इन्सिनेरेसन नै बेस्ट ट्रिटमेन्ट हुन्छ। माथि सुरक्षा चक्की इज द गिभन बाई एन्टिपार्टम हेमोरेज, पोस्टपार्टम हेमोरेज, प्रिएक्लेम्सिया र अल अफ द एबभ छ। यसको राइट एन्सर चाहिँ माथि सुरक्षा चक्की चाहिँ एन्टिपार्टम हेमोरेजमा दिइन्छ। अब त्यसै गरी क्वेसन नम्बर 19 को छ। क्वेसन नम्बर 19 मा न्यूबर्न लुज हिट फ्रम द बडी। न्यूबर्नले कुन ठाउँबाट हिट लुज गर्छ अथवा के भन्छ त्यसलाई लुज जान्छ, कुन ठाउँबाट हिट जान्छ भनेको यसमा कन्डक्सन, कन्भेक्सन, रेडिएसन र अल अफ द एबभ छ। राइट एन्सर चाहिँ अल अफ द एबभ हुन्छ। अब त्यसै गरी क्वेसन नम्बर 20 मा आफ्टर ह्याभिङ इन्ट्री फ्रम 4th लेभल ASW ANM पोस्ट इट टेक्स एट लिस्ट ... year to be 5th level।
यदि चौथो लेभलमा जागिर खाएको अनमी र अहेबले कति वर्षसम्म काम गर्यो भने 5औं लेभलमा जान पाउँछ भनेको यसमा चाहिँ राइट आन्सर 5 इयर 5 वर्ष काम गरेको हुनुपर्छ। यदि स्टडी लिभको लागि हो भने 3 वर्षमा चाहिँ 3 वर्षसम्म काम गरेको हुनुपर्छ। क्वेसन नम्बर 21 छ। क्वेसन नम्बर 21 मा ट्रोकोमा इज मोर कमन इन विराटनगर, धरान, नेपालगञ्ज र पोखरा। यसको राइट आन्सर चाहिँ नेपालगञ्ज। नेपालगञ्जमा ट्रोकोमा एकदमै धेरै हुन्छ। क्वेसन नम्बर 22 मा व्हाट इज द नर्मल बर्थ वेट अफ बेबी एट द बर्थ। बच्चा जन्मिएको बेला नर्मल वेट कति हुन्छ भन्यो। यसमा 2.5 केजी, 3.5 केजी, 4.5 केजी, 5.5 केजी। यसको राइट आन्सर चाहिँ 2.5 केजी। 2.5 देखि 3 केजीसम्म हुन्छ। अब त्यसै गरी क्वेसन नम्बर 23 मा जाउँ। मोस्ट कमन पोइजन इन नेपाल इन चिल्ड्रेन। नेपालको सन्दर्भमा कमन बच्चाहरूमा मोस्ट कमन पोइजन चाहिँ ओपी पोइजन, धतुरा पोइजन, केरोसिन पोइजन, प्यारासिटामोल पोइजन। यसको राइट आन्सर चाहिँ केरोसिन पोइजन। यदि एडल्ट भनेको भए अथवा चिल्ड्रेन नभनेको भए ओपी पोइजनिङ इज द राइट आन्सर। अब क्वेसन नम्बर 24 मा जाम। व्हाट इज द विच अफ द फ्लोइङ इज द नट इन्क्लुड द फिजिकल एक्जामिनेसन। फिजिकल एक्जामिनेसन अन्तर्गत तलका मध्ये कुन पर्दैन भन्यो। इन्स्पेक्सन, पाल्पिटेसन र अस्कल्टेसन। यसमा चाहिँ उस्तै झुकिने टाइपको छ। पाल्पिटेसन इज द राइट आन्सर। पाल्पिटेसन फिजिकल एक्जामिनेसन अन्तर्गत पर्दैन। पाल्पिटेसन भनेको चाहिँ हार्टबिट एकदमै धेरै बढेर आफै सुन्निनु हो। अब क्वेसन नम्बर 25 मा जाउँ। द मोस्ट कमन फर्म अफ मालन्युट्रिसन इन नेपाल। नेपालको सन्दर्भमा कमन फर्म चाहिँ मालन्युट्रिसन भनेको भिटामिन ए डिफिसियन्सी, प्रोटिन रिच मालन्युट्रिसन, आयोडिन डिफिसियन्सी र आइरन डिफिसियन्सी छ अप्सनमा। यसको राइट आन्सर चाहिँ प्रोटिन इनर्जी मालन्युट्रिसन इज द कमन फर्म अफ मालन्युट्रिसन इन नेपाल। नेपालको सन्दर्भमा प्रोटिन इनर्जी मालन्युट्रिसनलाई कमन फर्म मानिन्छ। अब क्वेसन नम्बर 26 मा जाउँ। व्हाट आर द डाइमेन्सन अफ क्वालिटी हेल्थ सर्भिस। क्वालिटी हेल्थ सर्भिस हुनको लागि कुन डाइमेन्सनहरू आवश्यक पर्छ भनेको छ। कुन छ पर्छ भनेको अप्सन एमा सेफ, इक्विटेबल, इफेक्टिभनेस, अल अफ द एबभ। यसको राइट आन्सर अल अफ द एबभ हुन्छ। किनभने सेफ पनि हुनुपर्छ, इक्विटेबल सबैमा समानता हुनुपर्छ, इफेक्टिभनेस पनि हुनुपर्छ। त्यो भएर क्वालिटी हेल्थको लागि सबै आवश्यक पर्छ। क्वेसन नम्बर 27 मा जाउँ। लेप्रोसी तलका मध्ये कुन माध्यमबाट सर्दैन। मदर टु चाइल्ड, ब्रेस्ट मिल्क, इन्सेक्ट बोर्न, ट्याटरिङ निडल। यसको राइट आन्सर चाहिँ मदर टु चाइल्ड लेप्रोसी सर्दैन, अरू सबैबाट सर्छ। क्वेसन नम्बर 28 अल भ्याक्सिन मस्ट बी स्टोर विथ इन ... बिफोर भ्याक्सिनेसन। सबै भ्याक्सिनहरू कति डिग्री सेन्टिग्रेडमा स्टोर गरेको हुनुपर्छ भनेको हो। यसमा चाहिँ अप्सन एमा -2 देखि 8 डिग्री सेन्टिग्रेड, अप्सन बीमा 2 देखि 8 डिग्री सेन्टिग्रेड, अप्सन सीमा 0 डिग्री सेन्टिग्रेड, अप्सन डीमा मोर देन 8 डिग्री सेन्टिग्रेड। यसको राइट आन्सर चाहिँ 2 देखि 8 डिग्री सेन्टिग्रेडसम्म चाहिँ स्टोर हुन्छ भ्याक्सिनहरू। अब त्यसै गरी क्वेसन नम्बर 29 मा टिचिङ हस्पिटल इज इक्जाम्पल अफ जोनल हस्पिटल, रिजनल हस्पिटल, डिस्ट्रिक्ट हस्पिटल, स्पेसलाइज हस्पिटल। टिचिङ हस्पिटल भनेको स्पेसलाइज हस्पिटल हो, टर्सरी लेभल प्रिभेन्सन अन्तर्गतको पर्छ। अब क्वेसन नम्बर 30 हु सेलेक्ट द एफसिएचबी इन कम्युनिटी। एफसिएच भनेको फिमेल कम्युनिटी हेल्थ भोलिन्टियरलाई स्वास्थ्य अन्तर्गतको कसले कम्युनिटीमा कसले सिलेक्ट गर्छ भनेको हो। यसमा चाहिँ अप्सन एमा मदर ग्रुप अफ एजुकेसन, अप्सन बीमा मदर ग्रुप अफ हेल्थ, अप्सन सीमा कम्युनिटी पिपुल, अप्सन डीमा अल अफ द एबभ। यसको राइट आन्सर चाहिँ मदर ग्रुप अफ हेल्थले मात्र एफसिएचबी सिलेक्ट गर्छ। क्वेसन नम्बर 31 विच इज नट द कम्युनिकेबल डिजिज। तलका मध्ये कुन कम्युनिकेबल डिजिज होइन भन्यो। स्क्याबिस पनि हो, चिकन पक्स, टाइफोइड फिभर र साइकोसिस। यसको राइट आन्सर साइकोसिस हो। साइकोसिस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। अब त्यसै गरी क्वेसन नम्बर 32 एकपल्ट क्वेसन लोकसेवामा पनि आएको 2075 मा हेल्थ एसिस्टेन्टको लोकसेवामा आएको क्वेसन हो। द फर्स्ट पर्सन बिकम सिक इन एपिडेमिक। आउटब्रेक अथवा महामारी भइरहेको बेला पहिलो व्यक्ति बिरामी देखिनुलाई के भनिन्छ भनेको छ। इन्डेक्स केस, प्राइमरी केस, सेकेन्डरी केस र कन्ट्याक्ट केस। यसको राइट आन्सर चाहिँ प्राइमरी केस हुन्छ। किनभने इन्डेक्स केस हुनको लागि पहिला इन्भेस्टिगेसन अथवा कुनै हेल्थ वर्करले पत्ता लगाएको हुनुपर्छ र प्राइमरी केस चाहिँ यो भइहाल्यो। सेकेन्डरी केस हुनको लागि प्राइमरी केसबाट डेभलप भएर सेकेन्डरी केसमा गएको हुनुपर्छ। अब त्यसै गरी क्वेसन नम्बर 33 छ। क्वेसन नम्बर 33 को द प्रिन्सिपल इज नट इन्क्लुड इन पिएचसी।
तलका मध्ये PHC को प्रिन्सिपलमा के इन्क्लुड हुँदैन, कुन इन्क्लुड हुँदैन भन्यो? एसेसिबल, इनएक्विट, एप्रोप्रिएट टेक्नोलोजी, फुल पार्टिसिपेसन। यसमा चाहिँ राइट एन्सर इनएक्विटी, किनभने असमानता हुँदैन, समानता हुनुपर्छ त्यसमा प्राइमरी हेल्थ केयर सेन्टरमा। अब क्वेसन नम्बर 34 मा कर्नियल अल्सर क्यान बी अकर्स ड्यू टु द डिफिसियन्सी अफ। कर्नियल अल्सर कुन भिटामिनको कमीले गर्दा हुन्छ भन्यो? यसमा भिटामिन B1, भिटामिन C, भिटामिन A र भिटामिन E छ। यसको राइट एन्सर भिटामिन A। आँखा सम्बन्धी सम्पूर्ण रोगहरूको चाहिँ भिटामिन A को डिफिसियन्सीले हुन सक्छ यदि न्युट्रिसनल डिफिसियन्सी डिजिज छ भने। अब अर्को क्वेसन नम्बर 35 मा छ। क्वेसन नम्बर 35 मा सुन्तला रङको पिसाब कुन औषधिको प्रयोगले हुन्छ भन्यो, अथवा कुन औषधिको साइड इफेक्टले हुन्छ भन्यो? रिफाम्पिसिन, बी कम्प्लेक्स, आइसोनियाजाइड र अल अफ द एबोभ छ। यसको राइट एन्सर चाहिँ रिफाम्पिसिन हुन्छ। धेरै जसोलाई फेरि झुकिने पनि हुन सक्छ यसमा बी कम्प्लेक्स भनेर, तर त्यस्तो हुँदैन। रिफाम्पिसिन इज द राइट एन्सर। अब क्वेसन नम्बर 36। क्वेसन नम्बर 36 मा कुनै रोग र रोग गराउने कीटाणुलाई संसारबाट सदाको लागि हटाउने प्रक्रियालाई के भनिन्छ भन्यो? यसमा प्रिभेन्सन, कन्ट्रोल, इलिमिनेसन र इराडिकेसन छ। यसको राइट एन्सर चाहिँ इराडिकेसन हुन्छ। तर संसारबाट सदाको लागि हटाउने नभएर इलिमिनेसन भनेको चाहिँ यो रोग चाहिँ हुन्छ के अरे डिजिज पोजिटिभ एजेन्ट चाहिँ हुन्छ, तर पब्लिक हेल्थमा अथवा जनस्वास्थ्य रूपमा असर नगरेन भने त्यसलाई इलिमिनेसन भनिन्छ है त। क्वेसन नम्बर 37 जीवनको चुम्बन भन्नाले के भनिन्छ? माउथ टु माउथ रेस्पिरेसन, फर्स्ट एड, सर्कुलेसन र इन्ट्राभेनस सलाइन। जीवनको चुम्बन अथवा किस अफ द लाइफ भनेर चाहिँ माउथ टु माउथ रेस्पिरेसनलाई बुझिन्छ। अब त्यसै गरी क्वेसन नम्बर 38। क्वेसन नम्बर 38 मा छ विश्व स्तनपान सप्ताह कहिले मनाइन्छ अथवा ब्रेस्ट फिडिङ विक कहिले पर्छ भनेको हो? यो चाहिँ जुन 10 देखि 17, अगस्त 1 देखि 7, जनवरी 8 देखि 15, डिसेम्बर 20 देखि 27। यसको राइट एन्सर चाहिँ अगस्त 1 देखि 7 सम्म विश्व स्तनपान दिवस अथवा ब्रेस्ट फिडिङ विक मनाइन्छ। अब त्यसै गरी शिशु कुन महिनामा पुगेपछि कसैको सहारामा उभिन सक्छ भनेछ? यसमा अब अप्सन ए मा छ 7 मन्थ, 9 मन्थ, 11 मन्थ र 13 मन्थ छ। अब यसको राइट एन्सर चाहिँ 9 महिनामा पुग्यो भने विथिन सपोर्ट कसैको सहारा लिएर उभिन सक्छ। अब क्वेसन नम्बर 40 मा जाउँ। क्वेसन नम्बर 40 मा स्प्याटिक प्यारालाइसिस कुन रोगमा देखिन्छ भनेर पर्छ भन्यो? अप्सन ए मा बोटुलिजम, अप्सन बी मा टिटानस, अप्सन सी मा कोलेरा, अप्सन डी मा एन्थ्राक्स छ। यसको राइट एन्सर चाहिँ टिटानसमा स्प्याटिक प्यारालाइसिस देखिन्छ। अब क्वेसन नम्बर 41 मा जाउँ। कुनै पनि औषधि आवश्यकता अनुसार खानु भन्ने कुरा प्रिस्क्रिप्सनमा कसरी लेखिन्छ भनेछ? यसमा चाहिँ अप्सन ए मा BID, अप्सन बी मा स्टार्ट, अप्सन सी मा SOS, अप्सन डी मा TDS। यसको राइट एन्सर चाहिँ SOS भन्ने बुझिन्छ। अब क्वेसन नम्बर 42 मा चाहिँ प्लेग्रा कुन भिटामिनको कमी लाग्छ भन्यो? अप्सन ए मा भिटामिन ए, अप्सन बी मा भिटामिन बी, अप्सन सी मा भिटामिन सी, अप्सन डी मा बोथ ए एन्ड बी। यसको राइट एन्सर चाहिँ भिटामिन B3 को कमीले लाग्छ अथवा B को कमीले लाग्छ। B3 भनेको भिटामिन नाइसिन। प्लेग्रामा 3D हुन्छ, अहिले चाहिँ अब डेभलप भएर 4D पनि भन्ने गरिन्छ। 3D भनेको चाहिँ डायरिया, डिमेन्सिया र डर्माटाइटिस हो। अहिलेको नयाँ एउटा डी चाहिँ डेथ पनि भन्न सकिन्छ। अब क्वेसन नम्बर 43। क्वेसन नम्बर 43 मा प्रजनन प्रणालीलाई कति भागमा विभाजन गरिएको छ? रिप्रोडक्टिभ सिस्टमलाई कति भागमा विभाजन गरिएको छ भनेको छ? यसमा रिप्रोडक्टिभ सिस्टमलाई जम्मा 2 भागमा विभाजन गरिएको छ, फिमेल रिप्रोडक्टिभ र मेल रिप्रोडक्टिभ सिस्टम। अब क्वेसन नम्बर 44 डमडम फिभर के रोगसँग सम्बन्धित छ? डमडम फिभर मलेरिया, कालाजार, मेनिन्जाइटिस र इन्टेरिक फिभर। डमडम फिभर चाहिँ कालाजार रोगसँग सम्बन्धित छ अथवा लेशमेनियासिससँग सम्बन्धित छ। मलेरियाको मुख्य प्रसारक भेक्टर कुन हो भने? मलेरिया सार्ने क्युलेक्स फ्याटिगेन्स, अप्सन बी मा एनोफिलिज, अप्सन डी मा एडिस एडिसाइभ, अल अफ द एबोभ। यसको राइट एन्सर चाहिँ एनोफिलिज हुन्छ। अब सुपरफिसियल्ली भन्नुपर्दा एनोफिलिजले मलेरिया, फिमेल एनोफिलिजले मलेरिया सार्छ, क्युलेक्सले फिलिरियासिस सार्छ, अप्सन सी को एडिस एडिसाइभले डेङ्गु सार्छ। त्यसै गरी क्वेसन नम्बर 46 एन्टिबडी आर प्रोड्युस बाई। एन्टिबडी कसले प्रोड्युस गर्छ? इसिनोफिल्स, इरेथ्रोसाइट, लिम्फोसाइट र प्लाज्मा सेल। प्लाज्मा सेलले एन्टिबडी प्रोड्युस गर्छ। अब त्यसै गरी क्वेसन नम्बर 47
क्वेसन नम्बर 47 म्यानेजमेन्ट अफ प्लासेन्टा प्रिभिया आर फलोइङ एक्सेप्ट भन्यो। तल प्लासेन्टा प्रिभियाको म्यानेजमेन्ट तलका मध्ये कुन पर्दैन भनेको हो? पिभी एक्जामिनेसन, इमिडिएट ट्रान्सफर टु हस्पिटल, कम्प्लिट बेड रेस्ट, एक्युरेट एसेसमेन्ट अफ ब्लड लस। यसमा चाहिँ पिभी एक्जामिनेसन पर्दा कन्ट्रा इन्डिकेसन हुन्छ। यदि प्लासेन्टा प्रिभियाको केसमा पिभी एक्जामिनेसन गर्नुहुन्छ, त्यो भएर पर्भिजानिल एक्जामिनेसन इज द राइट एन्सर। क्वेसन नम्बर 48 ट्युबरकुलोसिस डिजिज इज कज्ड बाई भाइरस, प्रोटोजुआ, ब्याक्टेरिया, स्मोकिङ भन्ने छ। यसको राइट एन्सर चाहिँ टिबी ब्याक्टेरियाको कारणले गर्दा सर्छ। माइकोब्याक्टेरिया ट्युबरकुलोसिसको कारणले गर्दा सर्ने होइन, लाग्ने गर्छ। सर्ने चाहिँ ड्रपलेट इन्फेक्सन डाइरेक्ट कन्ट्याक्टबाट भयो। अब क्वेसन नम्बर 49, क्वेसन नम्बर 49 मा सिरोसिस अफ क्रोनिक डिजिज अफ सिरोसिस भनेको चाहिँ कुन अर्गान अन्तर्गतको डिजिज पर्छ? अप्सन ए मा लङ्स, लिभर, किडनी, हार्ट छ। यसको राइट एन्सर चाहिँ लिभरको डिजिज हो सिरोसिस भनेको चाहिँ। अब क्वेसन नम्बर 50 मा जाउँ, 50 मा अथवा अन्तिम क्वेसन। व्हिच अफ द फलोइङ इज नट द कम्प्लिकेसन अफ वुन्ड? घाउको तलका मध्ये कुन कम्प्लिकेसन हुँदैन भन्यो? ब्लिडिङ, सक, डिफर्मिटी र पेन। पेन कम्प्लिकेसन होइन, पेन एउटा सिम्पटम्स हो। त्यो भएर राइट एन्सर डी अथवा पेन भयो। थ्याङ्क यू फर वाचिङ। प्लिज सब्सक्राइब आवर च्यानल सफल लोकसेवा युट्युब च्यानल। आजको क्वेसन तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला।